Let's create this beautiful design with chrome powder. मैले जब पहिले नै फर्स्ट टाइम नेल आर्ट डिजाइनहरू नेल कोर्सहरू गरिरहेको थिएँ त्यति बेला चाहिँ मेरो मेन प्रब्लम भनेको चाहिँ क्रोम पाउडरहरूसँग चाहिँ एकदम मेरो ग्रह मिल्दैन थियो क्या। अब ग्रह भन्नुहुन्छ कि त्यसको मेथड अथवा प्रडक्टसँग मेरो तालमेलै मिल्दैन थियो अनि म एकदम फ्रस्ट्रेट हुन्थेँ कि किन चाहिँ अरू नेल टेक्निसियनहरूले नेल आर्टिस्टहरूले बनाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ, मैले बनाउँदा चाहिँ किन यस्तो। सो मैले धेरै वेजहरू ट्राई गरेँ अनि धेरै स्टेपहरू पनि अब नयाँ ट्युटोरियलहरू हेरेँ होइन। आई ट्राई माई बेस्ट बट एट लास्ट आई गट दिस डिस्कभर बाई माई सेल्फ थ्रु सम भिडियोज। आई सर्च लट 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 गाइज। आई होप हजुरहरूले यस्तो दुःख चाहिँ भोग्न नपरोस् होइन, फ्रस्ट्रेसन भोग्न नपरोस् भनेर चाहिँ मैले हजुरहरूलाई यो ट्युटोरियलमा थोरै इन्फर्मेसन सेयर गर्न गइरहेको छु विथ डेमो। र यो भिडियो चाहिँ म हजुरहरूलाई एउटा डेमो जसरी नै देखाइरहेको छु। पहिले नै चाहिँ अब जब मैले नेल क्लासहरू लिइरहेकै त्यति बेला चाहिँ हाम्रो चाहिँ तपाईँको क्रोम लिक्विडहरू पनि थियो होइन, पाउडर युज गरेन थियौँ हामी खासै। युज गरे पनि लाइक हाम्रो यो जुन नेल प्लेट सर्फेस छ त्यहीभरि मात्र मजाले हामीले चाहिँ फुल कभरेज गर्थ्यौँ क्रोमले। तर जसरी मैले डिजाइन बनाउन मन छ, जस्तै कुनै पातलो एउटा लिप्स भनौँ न पत्ता बनाएर चाहिँ त्यहाँ डिजाइन गर्नु पर्दाखेरि त्यहाँ क्रोम एप्लाई गर्नु पर्दाखेरि चाहिँ जस्तो हामीलाई अलिकति त्यो थिकनेस खालके 3D खालके डिजाइन चाहिँ आउँदैन थियो कि, आए पनि इट लुक लट अफ मेस। सो म चाहिँ एकदम यसमा चाहिँ कन्सर्न थिएँ यो प्रोसेसमा चाहिँ। अनि मैले चाहिँ अब सर्च गर्नु पर्यो भनेर धेरै सर्च गरेँ अनि धेरै अब म्याथडहरू हुन्छ होइन, कसैले कुनमा गरिरहनु भएको हुन्छ कसैले कुनमा। सो मैले मेरो बेस्ट ट्राई गरेँ र धेरैवटा म्याथड युज गर्दा गर्दा चाहिँ मैले यो म्याथडहरू युज चाहिँ पर्फेक्टली भयो, मलाई चाहिँ आयो पनि। आई होप हजुरहरूलाई पनि इजी हुन्छ भनेर चाहिँ मैले यो ट्युटोरियलमा थोरै हजुरहरूलाई हेल्प हुन्छ भनेर सेयर गर्न गइरहेको छु। बिफोर द्याट काइन्डली डु सब्सक्राइब, सेयर, लाइक विथ यर फ्रेन्ड्स। इट्स बिन अ लट फर मी। यो चाहिँ एकदम मेरो लागि चाहिँ एउटा मोटिभेसन सपोर्ट जस्तै हुन्छ। सो आई होप हजुरहरूले सब्सक्राइब सेयर गरिदिनुहुन्छ भनेर आश गर्दछु। र मैले चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ सर्फेस क्याट आई जेल पुलिसले डिजाइन गरिरहेको छु। यदि हजुरहरूसँग चाहिँ 3D जेल छ भने चाहिँ पर्फेक्ट, बट इफ यु गाइज डोन्ट ह्याभ हजुरहरूले चाहिँ बिल्डर जेल लिनु होला। अनि लिइसकेपछि चाहिँ ब्ल्याक जेल पुलिस मिक्स गर्नु होला। अब यसले के हुन्छ भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो 3D लुकको लागि चाहिँ यसले एउटा डिजाइन निकाल्छ अनि त्यो डिजाइनमा चाहिँ हामीले माथिबाट चाहिँ हामीले क्रोमहरू एप्लाई गर्नुपर्ने हुन्छ। त्यो गर्नुभन्दा अगाडि चाहिँ हजुरले टपकोट म्याट टपकोट लाउनु होला अनि केयर गर्नु होला फर 60 सेकेन्ड। म्याट टपकोट लाउनुको मेन रिजन भनेको चाहिँ जति बेला हामीले क्रोम पाउडर युज गर्छौँ त्यति बेला चाहिँ यो नेल सर्फेसमा स्टिकी नहोस्। जस्ट जुन डिजाइन हामीले बनाएको छौँ त्यही डिजाइनमा मात्र स्टिक होस् अनि जति पनि अदर्स नेल एरियाज छ त्यहाँ चाहिँ स्टिक नहोस् भनेर चाहिँ हामीले म्याट टपकोट लगाउँछौँ। र हजुरहरूको चाहिँ मेन प्रब्लम कहाँ आउँछ भन्दाखेरि चाहिँ यति बेलै आउँछ, किनभने मैले डिजाइन बनाउँदाखेरि चाहिँ मेरो मेन प्रब्लम भनेको यहीँ आउँछ। सो मैले चाहिँ अलिकति दिमाग मेरो घुमाउनु पर्यो, अलिकति दिमाग लगाउनु पर्यो कि मैले यसलाई कसरी बनाउन सक्छु भनेर। अब यो केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि हजुरहरूको म्याट टपकोट एकदम राम्रो छ भने चाहिँ हजुरहरूले मैले युज गरेको टेक्निक यु गाइज आर आउट अफ इट है, युज गर्नै पर्दैन। तर यदि हजुरहरूको चाहिँ मेरो जस्तै म्याट टपकोट छ, म्याट टपकोट त लगायो क्योर गरौँ, तर जब हामीले क्रोम पाउडर लाउँछौँ त्यति बेला चाहिँ अरू एरिया नेल सर्फेसमा डिजाइन बाइक डिजाइनमा मात्र नभएर चाहिँ अरू एरिया नेल प्लेटमा पनि लाग्छ भने चाहिँ हजुरहरूले चाहिँ यो मेथड युज गर्नुपर्ने हुन्छ। जस्ट मेक एनी डिजाइन हजुरले 1 बाई 1 डिजाइन गर्नु होला 5 टिप्स नेल टिप्समा हजुरको आफ्नो डिजाइन। अनि यसलाई चाहिँ मेन भनेको चाहिँ क्योर गर्नुपर्ने हुन्छ है फर 60 सेकेन्ड मजाले
केयर गर्नु भएन भने चाहिँ फेरि हजुरले क्रोम माथिदेखि एप्लाई गर्दाखेरि चाहिँ त्यो साइनी नआएर चाहिँ एकदम त्यो कस्तो दलदली जस्तो निस्किन्छ। सो द्याट डिजाइन चाहिँ हजुरहरूलाई पनि विस गर्नुहुनलाई कि त्यस्तो डिजाइन आओस् भनेर डिजाइन चाहिँ बिग्रिन्छ। सो डिजाइन बनाइसकेपछि हाम्रो यहाँ मेन भनेको चाहिँ तपाईँको वी विल निड थिन नेल आर्ट ब्रस, अनि अर्को भनेको चाहिँ तपाईँको हामीसँग क्लिन्जर हुन्छ, जुन क्लिन्जर त्यो चाहिँ नर्मल क्लिन्जर, नेल जेल पोलिस क्लिन्जर हुन्छ, त्यो चाहिँ हामीसँग हुनुपर्छ। अनि थोरै हजुरले चाहिँ साइडमा एउटा टिस्यु अथवा हजुरहरूसँग यदि प्याड क्लिनिङ प्याड छ भने चाहिँ हजुर साइडमा राख्नु होला। अनि हजुरले चाहिँ क्रोम पाउडर लगाइसकेपछि चाहिँ त्यो जति पनि आउटर एरियामा लागेको छ त्यहाँ चाहिँ 1 बाई 1 बिस्तारै क्लिन गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ मैले हजुरहरूलाई भन्दै मात्रै राखेको छु। अब इन द नेक्स्ट आफ्टर सम मुभमेन्ट्स हजुरले देख्न सक्नुहुन्छ मैले त्यसरी नै 1 बाई 1 रिमुभ गरेको छु। मैले चाहिँ सबै मेरो नेल टिपमा चाहिँ डिजाइन बनाइसकेको छु। हजुरले पनि ह्याज यर चोइस पाउन सक्नुहुन्छ। डिजाइन बनाइसकेपछि चाहिँ इट्स टाइम फर क्रोम। क्रोम लगाउँदाखेरि चाहिँ हजुरले फिङ्गरले पनि युज गर्दा हुन्छ, अथवा यदि हजुरहरूसँग इयरबड्स छ भने पनि त्यसले युज गर्न सक्नुहुन्छ। अनि यसरी गर्दाखेरि चाहिँ हाम्रो प्रब्लम भनेको अघि मैले हजुरलाई थोरै भनिसकेको थिएँ कसरी युज गर्ने भनेर। सो दिस वान इज द डेमो। अब यस्तो गर्दाखेरि चाहिँ हाम्रो देखिरहनु भएको छ डिजाइन बाहेक अरू नेल प्लेट एरियामा लागिरहेको छ। सो अब यो त एकदम मेसी डिजाइन भयो नि त। अब यस्तो मेसी डिजाइन त कसैलाई मन पर्दैन, मलाई पनि मन पर्दैन र हाम्रो कस्टमरहरूलाई पनि मन पर्दैन। सो यो केसमा चाहिँ हजुरहरूले ब्रस लिनु होला। ब्रस लिइसकेपछि चाहिँ हाम्रो नेल क्लिन्जर हुन्छ त्यसमा डिप गर्नु होला, अनि क्लिन गर्दै तल नेल प्याडमा चाहिँ थोरै फेरि त्यसलाई पुस्दै अनि एगेन फेरि डिप गर्नु होला क्लिन्जरमा एन्ड एगेन क्लिन। यसरी नै गर्दै हजुरले चाहिँ स्लोली जुन डिजाइन हो हाम्रो त्यो भागलाई चाहिँ छोडेर अरू अरू जता नेल प्लेटमा लागेको छ नेल प्लेटमा लागेको भागतिर चाहिँ हजुरले पुस्नु पर्ने हुन्छ। अनि यसलाई अलिकति सुकाउनु पनि पर्ने हुन्छ। सुकाउँदाखेरि चाहिँ 10 सेकेन्ड सुकाउँदा इजिली यो सेट भइहाल्छ। यसरी चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ। मैले अगाडिको डिजाइनहरू देखाइनँ। आई होप हजुरहरूले बुझ्नुभयो होला मैले डिजाइन कसरी बनाएँ। एन्ड अहिले चाहिँ मैले मेन भनेको हजुरलाई यही प्रोसेस देखाउनु थियो। र यति गरिसकेपछि चाहिँ हाम्रो कति क्लिन भइसकेको छ अहिलेको र अहिलेमा। हेर्नु आफै हजुरले कम्पेयर गर्नु, एकदम क्लिन आएको छ। तर मेरो ग्लोभ्स चाहिँ एकदम झन्डु भइसकेको छ गाइस। मेरो ग्लोभ्स अहिले यस्तो भइहाल्छ नेल गर्दा गर्दै। सो यो प्रोसेस चाहिँ मैले मेरो सबै अरू नेल डिजाइनमा चाहिँ एप्लाई गरिसकेँ। र एप्लाई गरिसकेपछि चाहिँ मैले यो थोरै क्याट आई जेल पोलिसको चाहिँ मैले थोरै यहाँ साइनिङ मिरर डिजाइन निकाल्न मन लागिरहेको थियो मलाई। यो डिजाइन चाहिँ मैले बनाएको थिइनँ, मलाई बनाउन मन थियो। र एज अ नेल टेक्निसियन नेल आर्टिस्ट हामीलाई चाहिँ जहिले पनि डिजाइनहरू बनाउन मन लाग्छ कि। अब कति देखिन्छ होइन, देखेर मात्र हुँदैन, आफूले जबसम्म बनाइँदैन तबसम्म चाहिँ चित्त बुझ्दैन कि मलाई चाहिँ। अब हजुरहरूलाई पनि कस्तो हुन्छ कमेन्ट डाउन गर्नु होला। अनि अर्को कुरा भनेको चाहिँ म चाहिँ एकदम क्याट आई जेल पोलिसको चाहिँ बिग फ्यान हो, एकदम बिग फ्यान। मलाई चाहिँ क्याट आई जेल पोलिस धेरै मनपर्छ। यदि हजुरहरू पनि लभर्स हुनुहुन्छ भने चाहिँ क्याट आई जेल पोलिसको काइन्डली कमेन्ट डाउन एन्ड लेट्स बी फ्रेन्ड एन्ड सेयर आवर नलेज टिप्स। अनि या द्याट्स अल। र आजको डिजाइन चाहिँ हजुरहरूले यसरी नै बनाउनु होला 1 बाई 1। अनि यति गरिसकेपछि चाहिँ अभियसली गाइज हामीले टप कोट त छुट्याउने कुरै भएन। सो टप कोटले के गर्छ भन्नुहुन्छ भने चाहिँ इट विल सिल अल द डिजाइन है। हजुरको डिजाइन सबै सिल गर्छ टप कोटले। र 1 बाई 1 एप्लाई गर्नु होला एन्ड क्योर फर 60 सेकेन्ड एन्ड टाडा वी आर डन। Thank you so much for watching guys.